सबैलाई जय मसीह। मेरो नाम चाहिँ पास्टर रामकृष्ण प्रजा। मेरो घर मकवानपुर जिल्ला हेटौँडा 19 वासुदेव भन्ने एउटा सानो एरिया सानो बस्तीमा छौँ। म यहाँ प्रभुको सेवकाई गरिरहेको छु। म मेरो आफ्नो जीवनको विगत दिनको गवाईहरूलाई तपाईँहरूको माझमा केही कुराहरू भन्न गइरहेको छु। मेरो गाउँ चाहिँ राक्साङ गाविस वार्ड नम्बर 2 गिङु भन्ने ठाउँमा थियो। जब हामीहरू 2059 सालको बाढी पहिरोमा परेर हाम्रो जीवनमा यस्तो दुर्घटना घटिएको थियो, हाम्रो हजुरबुवा अनि हाम्रो दाई अनि हाम्रो बहिनी यी मान्छेहरू चाहिँ एउटै घरमा एकैचोटि एकै रातमा बाढी पहिरोको कारणले मृत्यु हुन पुगिरहेको थियो। त्यो कारणले हामीहरूको जीवनमा धेरै पीडा थियो, धेरै एकदमै हामीले शान्तिको खोजीमा आवश्यकता थियो। हामी शान्ति खोजिरहेको थियो, हामी भौतारिरहेको थियो, हाम्रो पुरा परिवार निराशमा थियो, किनभने हामीले 3 परिवारलाई एकैचोटि एकै रातमा गुमाएको थियो। त्यसै त्यो अवस्थामा हामी भौतारिरहेको अवस्थामा उहाँहरूले प्रभुका प्रचारकहरूले हामीलाई ट्र्याक्स बाँडिएर अनि प्रभुको बारेमा केही कुरा बतायो। जब प्रभुको बारेमा बताएपछि शान्ति चाहिँ यो कुरामा छ भनेर जब हामीले येशूको बारेमा बताएपछि अनि मैले येशू ख्रीष्टलाई विश्वास गर्न थालेँ। जब येशू ख्रीष्टलाई विश्वास गर्न थालेँ र मैले त्यो गाउँलाई बिस्तारै छोड्नु पर्यो, किनभने मलाई त्यो ठाउँमा बस्ने अनुमति थिएन, किनभने त्यो गाउँमा मलाई बस्न दिएको थिएन। त्यसै कारणले गर्दा म त्यो गाउँलाई त्यो बस्तीलाई छोडेर मैले आफ्नो जीवन निर्वाह गर्नेतिर लागि मैले हेटौँडाको बजारमा 3 रिक्सा चलाउन थालेँ र प्रभुको सेवकाई गर्न थालेँ। रिक्सा चलाउँदै सेवकाई गर्न थालेँ र अहिले पनि सारा मान्छेलाई थाहा छ, हेटौँडाको वासीहरूलाई बस्तीहरूको वासी सबैलाई थाहा छ कि म प्रत्येक दिन शुक्रबार र शनिबार बाहेक प्रत्येक दिन चाहिँ ट्र्याक्टरमा जान्छु र बगरमा जान्छु अनि मेरो सँगै विश्वासीहरू सँगै हुन्छ। मेरो ट्र्याक्टरको ड्राइभर पनि मेरो आफ्नै विश्वासी भाइहरू हुनुहुन्छ, उहाँहरूसँगै ट्र्याक्टरमा लोड गर्छौँ, अनलोड गर्छौँ अनि हामी फेरि शुक्रबार शनिबार चाहिँ प्रभुसँग सेवकाई गर्छौँ, प्रभुकोसँग आराधना गर्छौँ अनि हामी हाम्रो जीवनमा यसरी खुसी नै छौँ। परमेश्वरले आशिष दिनुभएको होस् भन्ने म चाहन्छु। हस्त, सबैलाई जय मसीह।